हामीलाई चाहिन्छ नि त हैन वा चाहिन्छ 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 हामीलाई भन्दा पनि प्रीति जीलाई चाहिन्छ शेखर त्यो भकालले नि छोड्देऊ अलि यतापट्टि अगाडि आऊ के किन होला अनि अन्तिममा त अब भिडन त पर्ने वाला लागिरा थियो ओ क्याप प्याक चेन्ज गरेर सक्यो त्यस्तो मन पनि आफ्नो क्याप फेरि त लगाइहाल्नु पर्ने एनीवे अब लाग्नु हामी रेनेसे मैम तर्फ रेनेसे मैम खूब हाँसिरहनु भएको छ शेखरलाई रेनेसे मैमलाई हाँस्ने